One more simple easy makeup video. Let's begin. Day makeup हो so skin moisturize गरेर start गरौँ. त्यसपछि sunblock चाहिँ मैले लगाएको छु Snail UV sunblock from Jigot. त्यसपछि lip balm for the lips. Brow बाट start गरौँ. Brow fill गर्नलाई चाहिँ मैले FMGT को designer eyebrow pencil use गरे. त्यसपछि तलपट्टिको part लाई चाहिँ मैले carve गर्दै छु using concealer and flat concealer brush र त्यसपछि eyelids prep गर्न concealer apply गर्दै छु brush ले. Concealer लाई म loose powder ले set गर्दै छु. सेट गरिसकेपछि I'm going with Pretty Click को यो brown eyeliner. फर्स्ट मा चाहिँ म टाइट लाइन गर्दै छु. त्यसपछि ल्याश लाइन मा पनि अप्लाई गर्दै छु पातलो eyeliner अनि त्यसलाई चाहिँ स्मज गर्दै छु यो एंगल ब्रश लिएर. आउटर कर्नर मा चाहिँ त्यही एंगल ब्रशले थोरै विंग्स पनि निकाल्दिन्छु जस्ट अ फ्लिक ओन्ली. त्यसपछि अर्को ब्रशमा यो ऑरेन्जी ब्राउन टोन को आई श्याडो पिक गरेर आईलिड्स भरि अप्लाई गर्दै छु र आई श्याडो को एजेसलाई ब्लेन्ड पनि गर्दिन्छु. हल्का फ्लिक तानेर तलबाट यो अघिको आईलाइनरलाई क्लीन पनि गर्दै छु कन्सिलरले. त्यसपछि मस्कारा अप्लाई गरे. टाइम फर फेस मेकअप मैले Maybelline को अर्बन ड्रीम कभर फाउन्डेसन लिएको छु र ब्रश युज गरेर पुरै फेसमा अप्लाई पनि गर्दै छु. बाइ द वे दिस ब्रशेस आर फ्रम पेस्टल ब्युटी र मैले फर्स्ट टाइम युज गरेको यो ब्रश यो भिडियो बनाउने बेलामा. एन्ड द ब्रशेस आर रियली नाइस एन्ड सफ्ट अन स्किन. टाइम फर कन्सिलर म आफ्नो निधारमा नाकको ब्रिजमा नाकको टुप्पोमा र अन्डर आई एरिया प्लस चिन एरियामा पनि अप्लाई गरेर ब्लेन्ड गर्दै छु. अन्डर आई एरियाको कन्सिलरलाई चाहिँ म सबभन्दा लास्टमा ब्लेन्ड गर्छु पहिले त्यसलाई सेट हुन दिएर. त्यसपछि मैले अलि डार्क शेडको फाउन्डेसन लिएर नै एज कन्टुर एन्ड ब्रोन्जर युज गर्दै छु on all parts of the face where I usually contour and apply bronzer. And by the way, यो चाहिँ हो Revolution को Bright Light 4-in-1 Face Glow Illuminator हो in the shade medium. मेरो लागि चाहिँ अलिकति डार्क भएको भएर I'm using it as bronzer. त्यसपछि I'm going to apply blush. Blush is from Beauty Creations र त्यसपछि I'm going to blend the concealer under my eye area. प्रोडक्ट कुन युज गरे भनेर चाहिँ म स्क्रिनमा दिने छु भिडियोमा. अन्डर आई एरियाको कन्सिलरलाई पनि ब्लेन्ड गरिसकेपछि I'm going to set my face with loose पाउडर ब्रोन्जर र पाउडर ब्लश युज गरेर ब्लश र ब्रोन्जरलाई पनि सेट गरिदिएँ. त्यसपछि लोवर ल्याश लाइनमा पनि मैले अघिको युज गरेको प्रिटी क्लिकको ब्राउन आईलाइनर अप्लाई गरेर त्यसलाई ब्रशले स्मज गरे अनि ब्राउन आई श्याडो लिएर लोवर ल्याश लाइनमा स्मज पनि गरिदिन्छु. एन्ड देन आइम गोइङ टु अप्लाई मस्कारा अन द लोवर ल्याशेस. अल्सो आइम अप्लाइङ सिमर अन द सेन्टर अफ माई eyelids as well as highlighter on the inner corner and nose area. त्यसपछि यो रेडिश ब्राउन शेड को लिप लाइनर लिएर I'm going to line my lips and then smudge with the help of my fingers. अब चाहिँ मैले ब्राउन शेड को लिपस्टिक लिएर फिंगरमा लिन्छु र लिप्स को सेन्टरबाट. त्यसपछि मैले ब्राउन शेड को लिपस्टिक लिक्विड लिपस्टिक लिएर फिंगरले नै मजाले लिप्स भरि अप्लाई गर्दै छु. गुड लिपस्टिकलाई ड्राई हुन दिन्छु र त्यसपछि I'm going to go ahead and apply some gloss. यो चाहिँ विशा को ब्राउन शेड को लिप ग्लॉस हो. I'm going to apply it for that glossy finish. र लास्टली Forever 52 को सेटिङ स्प्रे लिएर मजाले मेकअपलाई सेट गर्दै छु. And this is my finished look. Hope you all like this video and I'll see you all again in my next video. Bye bye.